दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। सुजिता भण्डारी अपहरण परेको आज चारौं दिन। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। चितवनको राप्तीनगर नगरपालिका 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारी अपहरणमा परेको उनका परिवारको भनाइ छ। सामान्य परिवारमा जन्मेकी सुजिताले ब्याचलर सकेर मास्टर पढ्ने तयारीमा थिइन्। किसानी परिवारमा जन्मेकी सुजितालाई कृषि कामबाट उनको पढाइले खाई भएको थियो। उनी घरकी कान्छी छोरी हुन्। जसो तसो छोरीलाई पढाएका थिए। असार महिना सुरु भए लगतै धान रोप्ने सिजन पनि सुरु भएको थियो। त्यो दिन सुजिताको घरमा पनि धान रोप्ने दिन थियो। तरकारी किन्न जान्छु भनी घरबाट निस्किएकी सुजिता बीच बाटोमै अपहरणमा परिन्। कसले गर्यो, किन गर्यो र के का लागि गर्यो भन्ने त्यो कसैलाई थाहा छैन। घरमा छोरी कहाँ गई छ भनी बुबा आमाले धेरै बेर बाटो कुरेर बसे, तर छोरी घर आएनन्। सुजिता भण्डारी अपहरणमा परेको आज चारौं दिन भइसकेको छ। काहीँ कतैबाट केही कुरा पत्ता लागेको छैन। त उनलाई कसले लग्यो, किन लग्यो र के को लागि लग्यो, यो कुरा पनि थाहा भएको छैन। पुलिस प्रशासनले पनि खोजी गरिरहेको छ र अहिले पुलिस प्रशासनले पनि भेटाउन सकेको छैन। मोबाइलबाट कल गरेको सिस्टमबाट पनि खोजी कार्य गर्दा त्यो नेटवर्कले यो ठाउँमा छ भन्ने त पत्ता लगायो, तर त्यो कुन घरमा छ, त्यो कुन ठाउँमा राखिराखेको छ अहिलेसम्म पत्तो लागेको छैन। उनको अहिले अवस्था कस्तो छ त्यो पनि कसैलाई थाहा छैन। र सबै दर्शक महानुभावहरूलाई भनिएको छ कि यदि कसैले सुजिता भण्डारीलाई देख्नुभयो, कुनै ठाउँमा शंका मान्नुभयो, तपाईँहरूले तुरन्त पुलिस चौकीमा खबर गरिदिनु होला। यसमा भनिएको छ, तपाईँहरू सबैको साथ र सहयोगले गर्दा सुजिता भण्डारी चाँडो भेटिने आशा रहेको छ। पुलिस प्रशासनले अहिलेसम्म खोजी गरिरहेको छ तर भेटाइरहेको छैन। घर परिवार सबैले पनि खोजिरहेका छन् तर भेटाउन अहिलेसम्म कसैले पनि सकेका छैनन्। छर छिमेकले पनि साथ दिइरहेका छन् सुजिता भण्डारीलाई खोज्नकै लागि, तर उनीहरू अहिलेसम्म खोजी कार्य जारी नै छ तर तिनीलाई अहिलेसम्म भेटेका छैनन्। चितवनकी सुजिता भण्डारी बेपत्ता भए लगतै उनकी साथी पुरम राय मिडियामा आएकी छिन्। साथी, म भिन्डी लिन जाँदैछु है, हाम्रो भेट पनि हुन्छ भनेर मेसेज पनि गरेकी रहेछिन्। सधैँ फोन गर्ने मान्छेले आज मेसेज गरेर आउँदै गर्दा यस्तो हुन पुग्यो। सधैँ छोटो बाटो आउने उनी आज हाइवेको बाटो हुँदै आउँदै रहेछिन्। सुजिता एक पढाइमा राम्रो, लगनशील स्वभावकी र नराम्रो कहिले पनि बोलिनन्। सबैको राम्रो सोच्ने उनको दया बयाँ लपन जपन केही थिएन। पुनम भन्छिन्, जितपुर आउने मान्छे कसरी सिमरहा पुग्यो र म अपहरणमा परे भन्छ र फोन पनि कसरी गर्न सक्छ। सुजितासँग मेरो पनि नाम जोडिएको छ, किनकि सुजिताले साथीको घर जान्छु भनेर मेरो घर आउन लागेको थिए भन्दै रोइन पुनम। अहिले सबैले दोषी मलाई नै देखाएका छन्। उनलाई फोन गर्दा पनि फोन नै लागेन। घरमा बुबा आमालाई पिर पर्न थाल्यो। हुर्की बढेकी छोरी एकाएक हराउँदा गाउँघर प्रशासन सबै ठाउँमा खबर गर्दा पनि केही थाहा भएन। दिउँसो दिदीलाई फोन गरेर, दिदी म अपहरणमा परेको छु, मलाई चोकदेखि गाडीमा हाले, मलाई टाउकोमा हानिरहेका छन्, आँखा बाँधिदिएका छन् भनी बहिनीको नम्बरबाट दिदीलाई फोन आयो र काटिएपछि फोन नै नलाग्ने भयो। सुजिता सरल सुशील र उनको शरीर देख्दा लोभ लाग्दो भएको हुनाले उनी बलात्कृत हुने होइनन् कि मारिने पो हुन् कि भन्ने घरमा चिन्ताको विषय बनेको छ। न त उनीलाई कसैले जबरजस्ती प्रेम सम्बन्ध बनाउने प्रयासमा लाग्यो, न त अन्य कुनै कारणले उनी अपहरणमा परिन्। केही भन्न सकिने अवस्था छैन। उनी सुजिता भण्डारीको घरमा गएर रोई कराइरहेकी आमालाई र उनको भाइलाई केही सोधपुछ गर्दा आफ्नो छोरीप्रति केही थाहा नभएको कुरा गरिन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। पछिल्लो अपडेटलाई म तपाईँहरूमा ल्याएर आउनेछु। अहिलेलाई छुटिन्छु, बाई।